सम्माननीय सभामुख महोदय आज विशेष समय लिएर नेपालको सङ्घीय संसदका सदस्य अर्थात् सांसदहरूले मासिक तलब मात्र नभएर एकजना कर्मचारी पाल्न आवश्यक पर्ने खर्चका साथै अरू अरू शीर्षकमा पनि हजारौँ रुपैयाँ प्राप्त गर्छन् सांसदले के के शीर्षकमा कति कति रकम हात पार्छन् विस्तृत जानकारी यो भिडियोमा समावेश गरिएको छ मित्रहरू नमस्कार न्युज नलेजमा स्वागत छ म करुण ढकाल मित्रहरू नेपालका सांसदले मासिक रूपमा छैसठी हजार सत्तरी रुपैयाँ तलब भनेर पाउँछन् यसैगरी एकजना स्वकीय सचिवका लागि भनेर महिनै पिच्छे अधिकृत स्तरको सरकारी कर्मचारीको तलब बराबरको रकम पनि उनीहरूले पाउँछन् यति बेला अधिकृत स्तरको सरकारी कर्मचारीको मासिक तलब त्रिचालिस हजार छ सय उनानब्बे रुपैयाँ छ सांसदले टेलिफोन इन्टरनेट पत्र पत्रिका बापत भनेर हरेक महिना तिन हजार रुपैयाँ पाउँछन् काठमाडौँमा घर नहुने सांसदले घर भाडा भनेर प्रति महिना अठार हजार रुपैयाँ पाउँछन् काठमाडौँमा घर भएका सांसदले पनि घर मर्मत खर्च भनेर मासिक नौ हजार रुपैयाँ पाउँछन् बिजुली पानीको बिल तिर्न भने हरेक सांसदलाई मासिक दुई हजार रुपैयाँ उपलब्ध गराइन्छ यस्तै अतिथि सत्कार भनेर एक हजार रुपैयाँ उपलब्ध गराइन्छ यसबाहेक विशेष भत्ता भनेर मासिक थप एक हजार रुपैयाँ पनि सांसदले पाउँछन् संसदको बैठक बस्दा सांसदले दैनिक एक हजार रुपैयाँ यातायात खर्च र एक हजार रुपैयाँ बैठक भत्ता पाउँछन् नवनिर्वाचित सांसदलाई सुरुमा कोठा व्यवस्थापन गर्न भने एकमुष्ट पन्ध्र हजार रुपैयाँ उपलब्ध गराइन्छ सांसदलाई सुरुमा इन्टरनेट सहित एउटा टेलिफोन लाइन जडान गर्न लाग्ने धरौटी तथा अन्य खर्च संसद सचिवालयले उपलब्ध गराउँछ आफ्नो कार्यकालमा सांसद बिरामी परे उपचारमा लाग्ने सबै खर्च सरकारले उपलब्ध गराउँछ अस्पतालमा भर्ना भएर गरिएको उपचार खर्च मात्र नभएर नियमित रूपमा सेवन गर्ने औषधिको खर्च समेत सरकारले उपलब्ध गराउँछ मित्रहरू सालाखाला संसद बैठक बसेको बेलामा नेपालका सांसदहरूले प्रति महिना झन्डै दुई लाख रुपैयाँ हात पार्छन् बैठक नबसेको बेला भने लगभग एक लाख पचास हजार रुपैयाँ मासिक रूपमा उनीहरूको हात पर्छ